कमलामाई नगरपालिका सिन्धुली। सिन्धुली जिल्लाका 9 स्थानीय तहमध्ये ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको कमलामाई नगरपालिका 482.52 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकाको भूभाग चुरे क्षेत्रको गर्मी हुने ठाउँदेखि महाभारतको उच्च श्रृङ्खलासम्म विस्तारित छ। नेपालको प्रसिद्ध कमला नदीको उद्गम स्थलमा रहेको कमलामाई नदीको नामबाट यस नगरपालिकाको नामकरण गरिएको हो। विक्रम सम्वत 2053 सालमा तत्कालीन सिद्धेश्वर र भिमान गाउँ विकास समितिको समायोजन गरी कमलामाई नगरपालिका घोषणा गरिएको हो। सिन्धुली नगरपालिका नगरवासीको मौलिक परम्परा, संस्कृति, सामाजिक तथा धार्मिक क्षेत्रको जगेर्ना गरी अगाडि बढेको नगरपालिका हो। शहरी परिवेशलाई आवश्यक पूर्वाधारको व्यवस्थासहित परिवर्तनको संवाहक पनि बनिरहेको छ यो नगरपालिका। सङ्घीय नेपालको पुनः संरचनामा साबिकको कमलामाई नगरपालिकामा डाँडी गुराँसे, भद्रकाली, जलकन्या, रानीचुरी र रानीवास गाउँ विकास समिति समावेश भई पुनः कमलामाई नगरपालिकाको रूपमा स्थापित भएको छ। कमलामाई नगरपालिकालाई 14 वडामा विभाजन गरिएको छ। विकासका हिसाबले नगरपालिकाको 3, 11 र 12 नम्बर वडा बाहेक सबै वडाहरूलाई राजमार्गले छोएको छ। कमलामाई नगरपालिकाभित्र पुरुष 38,470, महिला 37,492 र लैङ्गिक अल्पसङ्ख्यक 11 जना गरी जम्मा 75,973 जनसङ्ख्या रहेको छ। तामाङ, मगर, नेवार, सुनुवार, भुजेल, हायु, राई, माझी, दनुवार, थामी, गुरुङ, क्षत्रिय, ब्राह्मण, दलित समुदायका मानिसको यहाँ बसोबास रहेको छ। नगरपालिकाका जनताको मुख्य पेशा कृषि हो। नगरपालिकाका 7,254 जना कृषिमा आबद्ध छन्। सरकारी सेवामा 1,656 जना संलग्न रहेको देखिन्छ। अर्ध सरकारी क्षेत्रमा 332, त्यसै गरी सङ्घ संस्थामा 274 जना प्रत्यक्ष रूपमा आबद्ध छन्। 66,474 जना बेरोजगार रहेको देखिन्छ।
नेपाल र बेलायतको इस्ट इन्डिया कम्पनी बीच भएको ऐतिहासिक युद्धको जीवित स्मारक सिन्धुलीगढी पनि यसै कमलामाई नगरपालिकामा पर्दछ। सिन्धुलीगढी जिल्लाको राजनीतिक, ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको स्थान हो। जिल्ला सदरमुकाम सिन्धुली माडीबाट बीपी राजमार्गको सिन्धुली माडी खुरकोट खण्डको करिब 20 किलोमिटरको दूरीमा यो किल्ला रहेको छ। किल्ला क्षेत्रमा निर्माण गरिएका खाडल, शत्रुलाई आक्रमण गर्न बनाइएको आड तथा दुर्गहरू अहिले पनि गौरवशाली देखिन्छन्। यो किल्ला नेपालकै पहिलो युद्ध सङ्ग्रहालयका रूपमा समेत रहनेछ। सङ्ग्रहालयमा तत्कालीन युद्धमा प्रयोग गरिएका सैनिक पोशाक, हात हतियार, सैन्य सामग्री र ऐतिहासिक वस्तु तथा सामग्री सङ्ग्रह गरिनेछ। युद्ध सम्बन्धी जानकारी दिन वृत्तचित्र प्रदर्शनका कक्षका साथै पर्यटन पूर्वाधार विकास गर्न यहाँ कार्यक्रम अगाडि बढाइएको छ। साथै नेपाली सेनाको सहयोगमा युद्ध कला सङ्ग्रहालयको निर्माण सुरु भएको छ र गढी दरबार निर्माण कार्य पनि थालिएको छ। गढी हिजो कसैको त्यहाँ ध्यान पुगेन। अहिले कमलामाई नगरपालिकामा निर्वाचित भएर आएपछि राष्ट्रपति आउनुभयो, पहिला साल र प्रधान सेनापति, दोस्रो साल पर्यटन मन्त्री आउनुभयो, तेस्रो साल हामीले योगेश भट्टराई जानुभएको थियो। त हामीले यहाँ ल्याएर गढीको प्रचार प्रसार व्यापक गऱ्यौँ। नभन्दै नेपाली सेनाले 4.5 करोडको हाराहारीमा नमुना युद्ध सङ्ग्रहालय सिन्धुलीगढी बन्दैछ। यस नगरपालिकामा कमलामाई, सिद्धबाबा, भद्रकाली लगायतका प्रसिद्ध धार्मिक स्थलहरू रहेका छन्। नगरपालिकाले मठ मन्दिर, गुम्बा जस्ता धार्मिक संस्थाहरूको उचित संरक्षण र सम्वर्धन पनि गर्दै आएको छ। पृथ्वीनारायण शाहको पालोमा चाहिँ उहाँहरूले चाहिँ यहीँ आएर यो युद्धको लागि चाहिँ भद्रकाली मातासँग शक्ति मागेर उहाँले नै एउटा चाहिँ नै शक्तिको रूपमा चाहिँ नै यहीँबाटै उहाँहरूलाई चाहिँ एउटा खोडा चाहिँ दिएर पठाउनु भएको अरे भन्ने कुराहरू चाहिँ हामीले थाहा पाएका छौँ। पर्यटन विकासका लागि कमलामाई 8 स्थित माई स्थानमा पिकनिक स्पोट निर्माण कार्य भइरहेको छ। यसै क्रममा आजाद नगर अर्थात् कमलामाई नगरपालिका 10 दोभानमा आजाद स्मृति पिकनिक स्पोट बनाइँदैछ। नगरपालिकामा शहीद ऋषिराज देवकोटा आजादले शहादत प्राप्त गरेको स्थान नजिकै कमलामाई नगरपालिका 9 मा स्मृति पार्क बनाइँदैछ।
आजाद स्मृति पार्क नजिकै भिपी राजमार्ग र मदन भण्डारी राजमार्गको चोकमा सुविधा सम्पन्न विमान बस पार्क निर्माण गरिने भएको छ। नगरपालिकाभित्र कम्तीमा एक सामुदायिक आवासीय विद्यालय सञ्चालन गरी संवैधानिक प्रावधान अनुसार निःशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गरिने भएको छ। विद्यालयमा विद्यार्थीका लागि आवश्यक पर्ने आइसिटी ल्याब, विज्ञान प्रयोगशाला निर्माणसँगै शैक्षिक क्षेत्रको सुधार गर्ने तयारी गरिएको छ। हामी कम्प्युटर कक्षालाई करिब व्यवस्थित गरिसक्यौँ। अब हामी करिब 30 जना बच्चाहरूलाई सहज ढङ्गले कम्प्युटर सिकाउन सक्ने अवस्थामा आइपुगेका छौँ। विज्ञान प्रयोगशाला पनि प्रदेश सरकारको चाहिँ प्राप्त अनुदानबाट निर्माण भइसकेको छ, सम्पन्न भएको छ। अब विज्ञानको पनि अब चाहिँ कक्षालाई प्रयोगात्मक रूपमा हामीले राम्ररी व्यवस्थित गरेर लान सक्छौँ। अरू अब भौतिक पूर्वाधार पनि ठिक छ, राम्रै छ। अब हामी अरू नयाँ कामहरू पनि गर्ने प्रयत्न गर्दैछौँ। शैक्षिक सुधारको कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर कमलामाई नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्ने योजना बनाइएको छ। नगरमा 96 सामुदायिक र 27 संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन् र सिन्धुली जिल्लाकै शैक्षिक धरोहरको रूपमा रहेको सिन्धुली बहुमुखी क्याम्पस सहित 5 क्याम्पसहरू यहाँ सञ्चालित छन्। यहाँका प्राविधिक विद्यालयहरूले कृषि, भेटरिनरी, ओभरसियर, इन्जिनियर, फरेस्ट्री, अमिन लगायतका विषयमा प्राविधिक सिप र ज्ञान दिँदै आवश्यक जनशक्ति उत्पादन गरेका छन्। नगर क्षेत्रमा रहेका सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा परिचय पत्र वितरण गर्ने प्रबन्ध मिलाइँदैछ। साथै भूमिहीनहरूका लागि आवास निर्माण गर्ने नीति लिइएको छ। नगरवासीको चाहना उज्यालो नगरपालिका हाम्रो कामनाको अवधारणा अनुरूप विद्युतको पहुँचबाट टाढा रहेका बस्तीहरूमा विद्युतीकरण गरिने कार्य 1 र 4 बाहेकका 12 वडाहरूमा सम्पन्न भइसकेको छ। नगर जनता आवासको गन्तव्य खर परालले छाएको छानाको अन्त्य कार्यक्रम मार्फत खर परालले छाएका सबै नगरवासी जनताको छानो जस्ता पाताले छाउने व्यवस्था मिलाइएको छ। पानी चुइनुपर्ने सेउलाले बाँडेको ठाउँमा बस्नु हुँदैन म्याथि, त्यो चिजको हामीले अन्त्य गर्दै गएका छौँ। अब जस्ता त सबैतिर पुगिसक्यो, अब मात्रै भुइँको कुरामा छ। पोहोर साल 10 वटा कि 12 वटा स्कुल भए, अहिले पनि हुन्छन् र त्यसको पनि हामी अन्त्य गर्छौँ। स्थानीय टोल विकास संस्था र गैर सरकारी संस्थाहरूको समेत परिचालन गरी सफा सुन्दर हराभरा हाम्रो राम्रो कमलामाई नगरपालिका अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाइएको छ। फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइटको उचित प्रबन्ध गरेर नगर सधैँ सफा र सुन्दर बनाइएको छ। स्थानीय सरकारले आफ्नो क्षेत्रमा आवश्यक पर्ने कामहरूका लागि आफैले कानुन बनाएर जान सक्ने भन्ने जुन हामीलाई चाहिँ अधिकार प्रत्याशित छ, त्यस कारणले गर्दा हामीले करिब अहिले 50 वटा जति कानुन र नियमहरू कार्यविधिहरू बनाएर अगाडि गएका छौँ र ती सबै कानुनहरूको कार्यविधिहरूको पालना भनेको एउटा सुशासनको पाटो हो। आर्थिक रूपमा आर्थिक नियन्त्रण कायम गर्न सबैभन्दा राम्रो माध्यम अहिलेसम्म नेपाल सरकारले एप्रुभ गरेको चाहिँ सबैभन्दा राम्रो माध्यम र हामीलाई काम गर्न सजिलो माध्यम भएको हुनाले मलाई विश्वास छु सुशासनको पाटोमा कमला नगरपालिका एकदमै दत्तचित्त भएर लागेको छ। नगरपालिकाको 3.97 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने 10.36 किलोमिटरको सडक स्तरोन्नति गरिएको छ।
नगरपालिकाका सबै वडा कार्यालय र बस्तीसम्म पुग्नका लागि नयाँ ट्र्याक खोली 2.32 किलोमिटर सडकमा ग्राभेल गरिएको छ। नगर क्षेत्रमा 8.435 किलोमिटर नाला निर्माण गरिएको छ। महिला तथा बालबालिका र युवा स्वरोजगारका लागि सिप विकासको तालिम दिई लघु तथा घरेलु उद्योग सञ्चालन गर्न बिना धितो बिना ब्याजमा घुम्ती ऋण उपलब्ध गराउने नीति लिइएको छ। नगरमा यसलाई थप विस्तार गरी निरन्तरता दिइने भएको छ। कमलामाई नगरपालिकाले उहाँहरूलाई आत्मनिर्भर बनाउन र कृषिमा ऊर्जाशील बनाउनको लागि क्षमता अभिवृद्धि गराउने, सिप विकास गराउने, त्यस पछाडि उहाँहरूको माटो भूगोल सुहाउँदो र त्यहाँको चाहिँ भौगोलिक अवस्था र त्यहाँको उर्वरा के चाहिँ दिन सकिन्छ भन्ने कुरालाई पहिचान गरेपछि मात्र अनि हामीले 0% लोन दिने, जो 3 महिनासम्म उहाँहरूको हामी फिर्ता लिँदैनौँ। 3 महिना पछाडि चाहिँ उहाँहरूले निर्ब्याजी पैसा चाहिँ किस्ताबन्दीले फिर्ता गर्नुपर्छ। मलाई लाग्छ गत वर्ष 1 करोड छुट्याएको थियौँ, अहिले अब त्यो 1 करोड पनि प्लस गरेर 2 करोड रकम छुट्याउँदैछौँ र जो बाहिरबाट आउने युवाहरूको लागि, यहाँको युवाहरूको लागि, गर्न चाहनेको लागि चाहिँ कमलामाई नगरपालिकामा पहिलो कृषिलाई आत्मनिर्भर बनाएर अगाडि बढ्ने अवस्थामा हाम्रो उद्देश्य चाहिँ त्यो छ। भिमान, रानीबास, चन्दनपुर, सिन्धुलीमाडी बजारमा सुन्दर फाँटहरू रहेका छन्। माटो अनुकूल एकै बाली उत्पादनमा जोड दिँदै 1 ओडा 1 उत्पादन कार्यक्रम लागू गरिएको छ। नगरको ओडा नम्बर 9 मा लिची, 8 र 1 मा भुइँ कटहर, 11 मा बाख्रा पालन, 5 मा केरा खेतीलाई प्राथमिकतामा राखिएको छ। ओडा नम्बर 2 र 3 मा तरकारी पकेट क्षेत्रको विकास गरिएको छ। हामी यहाँ निर्वाचित भएर आउँदाखेरि यहाँको दुध नभएर बाहिरबाट ल्याएर यहाँ दुध बेचिन्थ्यो, यहाँ मासु नभएर बाहिरबाट ल्याएर मासु खानु पर्थ्यो, खसी बाख्राहरू ल्याइन्थ्यो। तर अहिले कमलामाई नगरपालिकामा यहाँको दुधले यहाँको जनतालाई पुगेको छ, आत्मनिर्भर दुध बनेको छ। यी कार्यक्रम अन्य ओडामा पनि विस्तार गरिनेछ। तरकारी, दूध तथा माछा मासुमा नगरपालिका आत्मनिर्भरताको नजिक पुगेको छ। किसानको समस्या पहिल्याउन नगरपालिकाभरि कृषि तथा पशु प्राविधिकको व्यवस्था गरिएको छ। जहाँ जस्तो अवस्थामा अब केही त्यस्तो असर गर्छ किसानलाई अथवा लगाएको बालीमा भनेदेखि तुरुन्तै हामीले प्राविधिक पठाएर त्यो रोगको नियन्त्रण गरेर हामीले किसानलाई हामीले चाहिँ स्तर उन्नति गर्नलाई हामीले यी कार्यक्रम गरेका छौँ। हामी आइकन तरकारीमा हामी आत्मनिर्भर छौँ, कमलामाई नगरपालिका वडा नम्बर 5 आत्मनिर्भर छ, दुधमा आत्मनिर्भर छ, मासुमा आत्मनिर्भर छ, च्याउ खेती हामीले यही गरेका छौँ, केरा खेती पकेट क्षेत्र हामीले यसैलाई बनाएका छौँ भने धेरै किसानको स्तर उन्नतिको लागि हामीले धेरै कामहरू गरेका छौँ। कृषिमा आकर्षण बढाउनका लागि किसानलाई अनुदान तथा प्रोत्साहन दिने गरिएको छ। खेतबारीमा सिँचाइका लागि कुलो, नहर, प्लास्टिक पोखरी र इनार निर्माणमा पनि सहयोग गरिएको छ। फलफुलको पकेट क्षेत्र भनेर हामीले यस 8 नम्बर वडामा चाहिँ भुइँकटर पकेट क्षेत्र हामीले अब नगरपालिकाले घोषणा गरेको छौँ र जसअनुसार अहिले करिब हाम्रो 15 बिघामा चाहिँ यो भुइँकटर लगाइसकेका छौँ यो वडामा। त्यसै अनुसार यो कृषि समूहमा पनि हाम्रो यो रागो फर्मा पनि छ र बाख्रा फर्माहरू पनि धेरै छ, कुखुरा फर्मा पनि छ। नगरको परिचय र प्रसिद्धि प्रचारमा प्रतिबद्ध विश्वम्भर लामिछानेद्वारा निर्मित नेपालको एक मात्रै जराबुटा कला सङ्ग्रहालय स्थापना गरिएको छ।
म्याक्सिमम 6 महिना लगाएर बनाएको छु मैले। मेरो सङ्ग्रहालयभित्रका कलाहरू छोटो समयमा 1 हप्ता 7 दिनमा बनिएको छ। लामो समयमा चाहिँ मैले 6 महिनासम्म लगाएर बनाएको छु। 4 महिना 3 महिना 2 महिना त धेरै छ। म चिया खाँदाखेरि पनि मेरो हात म खाली राख्दिनँ। म हात बाँधेर बस्न सक्दिनँ, मलाई पीडा बोध हुन्छ। मलाई हात चलाइरहनुपर्छ। बस्ने बित्तिकै किने एउटा चिज फेला लियो, त्यसलाई सफा सुग्घर गर्दै गरौँ। त्यसको प्रारम्भिक चरणका कामहरू गर्दै राख्दै गरौँ। अनि जुन खालको घटना घट्छ, विश्वमा आज के घटना घट्यो होइन, अब अन्त कुन खालको चाहिँ ठुलो चर्चामा आएको कुरा छ, त्यस्ता खालका घटनालाई पनि म त्यसमा उतार्ने अनि अध्ययन गर्छु। नगरपालिकाले स्वास्थ्यलाई पनि उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। स्थानीय तहमा जनप्रतिनिधिले विकास निर्माणको नेतृत्व गर्न थालेपछि नगरपालिकाले 14 वडामा नै स्वास्थ्य सुविधा पुर्याउन सेवा विस्तार गरेको छ। स्वास्थ्यमा जनताको पहुँच पुगोस् भन्ने कमलामाई नगरपालिकाको योजना छ। त्यही अनुसार कमलामाई नगरपालिकाले स्वास्थ्य बिमा मजदुरको भनेर ल्याएको छ। सायद पोहोर पनि भएको छ त्यो बजेटले, अहिलेको पल्ट पनि कमलामाई नगरपालिकाले त्यसमा बजेट ल्याउँछ र हामी स्वास्थ्य बिमालाई प्रभावकारी रूप बनाउँदै ती मजदुरका हिजो अस्पतालमा नदेखेका मजदुरहरूले स्वास्थ्य बिमाको माध्यमबाट अब मजदुरहरूको पनि स्वास्थ्यमा पहुँच पुगोस् भन्ने हामीले ल्याएका छौँ। नगरपालिकाभित्र 7 स्वास्थ्य चौकी, 7 सहरी स्वास्थ्य क्लिनिक र 4 बर्थिङ सेन्टर निर्माण गरिएको छ। विपन्न मजदुरहरूलाई स्वास्थ्यको पहुँचमा पुर्याउनका लागि 800 मजदुरको निःशुल्क स्वास्थ्य बिमा गरिएको छ। हरेक वार्डका अध्यक्षज्यूहरूलाई मैले भनेको छ, तपाईँहरूले यो मजदुरहरूको बिमा गरिदिनुहोस्। यी गिट्टी कुट्ने मजदुर, श्रम गर्ने मजदुर, घरमा बलौटा बोकेका यी मजदुर छन्, यस्ता मजदुरहरूको चाहिँ हामीले बिमा गरिदिनुपर्छ, स्वास्थ्य बिमा। सँगसँगै यी मजदुरका बच्चा पढ्ने बच्चाबच्चीलाई आवश्यक पर्ने किताब नेपाल सरकारले दिन्छ। झोला किनिदिनु पर्ने हो कि ड्रेस किनिदिनु पर्ने हो कि त्यो कमलामाई नगरपालिकाले किन्छ र हामीले त्यो वितरण पनि गरेका छौँ। यसै गरी खानेपानीको क्षेत्रमा पनि एक घर एक धारा भन्ने नारालाई अगाडि बढाइएको छ। यति मात्र होइन, नगरवासीलाई सर्वसुलभ रूपमा खानेपानीको सुविधा दिने योजना बनाइएको छ। सिद्धेश्वर खानेपानी उपभोक्ता संस्थाले कमलामाई नगरपालिका वडा नम्बर 4, 5, 6, 7 4वटा वडाभित्र खानेपानी सुव्यवस्थित ढङ्गले वितरण गरिरहेको छ। अहिले लगभग कमलामाई नगरपालिकाको 60% जनसङ्ख्या बसोबास गर्ने यो क्षेत्रमा हामीले लगभग 28 लाख लिटर पानी दैनिक वितरण गरिरहेको छौँ भने लगभग चाहिँ 25,000 जनसङ्ख्यालाई दैनिक हामीले खानेपानी वितरण गरिरहेका छौँ। नगरपालिकाको करिब 50 देखि 60% चाप रहेको सिन्धुली माडी बजारमा सिद्धेश्वर खानेपानी उपभोक्ता समितिले खानेपानी वितरण गरेको छ। हामीले सडक र खानेपानी, अब जनताले खानेपानी भनेको 15 मिनटभन्दा पर गएर पानी ल्याएर खानुहुन्न। त्यसकारणले 15 मिनटभित्रमा जनताले खानेपानी पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले खानेपानीलाई व्यवस्थित गर्नेलाई बजेट विनियोजन गरेका छौँ। यसपालका कार्यक्रमहरू हामीले त्यसरी अगाडि बढाएका छौँ र धेरै अब नगरपालिकाले नीति तथा कार्यक्रमका कार्यक्रमहरू धेरै नै छ। त्यो कुरा त अब अस्ति सार्वजनिक भइसकेको छ र भोलिका दिनहरूमा अब हामीले गर्ने कामहरू यिनै कामहरू र जनतालाई समस्या परेका र जनताको समस्यासँग नगरपालिकाले गर्नुपर्ने भूमिकाहरू अगाडि हामी बढाउँछौँ। नगरमा बस पार्क नजिकै पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाको शालिग सहितको पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। बस पार्कलाई व्यवस्थित रूपमा ढलान गरेर सञ्चालनमा ल्याइएको छ। नगरपालिकाको काखैबाट बग्ने कमला नदीको शिर मानिने ग्वाङ खोलामा सरसफाई गरिएको छ। ऐतिहासिक महत्त्वले महान, धार्मिक गरिमाले धनी र प्राकृतिक स्रोत साधनले सम्पन्न कमलामाई नगरपालिकाको मौलिकता बमोजिम विकास गरियो भने यहाँका नागरिक
समृद्ध र सुखी हुनेछन्। यसमै नगरपालिकाको सपना सार्थक हुनेछ।